कोशी प्रदेशको नामाकरणलाई लिएर त्यसको चाहिँ समर्थनमा अथवा त्यसको विपक्षमा रहनुभएका पहिचान पक्षधरको समर्थनमा रहेर जनजातिसँग आबद्ध विभिन्न सङ्घ संस्थाले विज्ञप्ति निकाल्नु भएको छ। त्यो विज्ञप्तिमा तपाईँको धारणा के हो? उहाँहरूले धेरै पटक विज्ञप्तिहरू निकाल्नुपर्छ, पटक पटक निकाल्नु भएको छ पहिचानको आन्दोलनको नामबाट। तर ती सबै गतिविधि चाहिँ के छ भन्दा पहिचानको लागि नभएर सीमित नेकपा एमाले माथि प्रहार गर्ने साधनको रूपमा पहिचानको आन्दोलनलाई दुरुपयोग गर्नुभएको अनुभूति हुन्छ र सबै जनताले पनि त्यसै गरी बुझ्दछन् र बुझ्ने गरेको छ। यो पहिचान प्राप्तिको लागि नभएर एमालेलाई गाली गर्ने, एमालेका नेताहरूमाथि आक्रमण गर्ने साधनको रूपमा पहिचानको मुद्दालाई दुरुपयोग गर्नुभएको छ। भनेको सत्ता समर्थित प्रतिपक्षप्रति आक्रामक जस्तो देखियो त्यो विज्ञप्तिहरू या भनौँ उहाँहरूका गतिविधिहरू। प्रष्टै त्यस्तै देखिन्छ। किनभने कुनै कार्यक्रम गऱ्यो भने आक्रमण गर्छु, ढुङ्गामुढा गर्छु भनेर प्रष्टै भनिकन चाहिँ आक्रमणको लागि ओर्लिन्छन्। तर राज्य पक्ष चाहिँ नदेखे जस्तो गरेर बस्छ। अनि अलिअलि पक्राउ परेको मान्छे को रहेछ भनेर हेऱ्यो भने त्यहाँ माओवादीको मान्छेहरू भेटिन्छ, काङ्ग्रेसको मान्छे भेटिन्छ, रियल पहिचानवादी भन्नेको मान्छेहरू कोही पनि भेटिँदैन। त्यसो हुँदाखेरि स्वाभाविक रूपले सत्तापक्षकै मान्छेहरूले प्रतिपक्षमाथि आक्रमण गर्ने साधनको रूपमा सत्ता केही पनि नगरिकन प्रतिपक्ष नेतामाथि पुलिस लाएर कुट्नु भएन। अनि आफ्नै कार्यकर्तालाई चाहिँ पहिचानको आन्दोलनको नाम दिएर अनि त्यहाँदेखि प्रतिपक्षी नेतामाथि आक्रमण गर्ने साधनको रूपमा दुरुपयोग गरेका छन्। वास्तवमा त्यो पहिचानको आन्दोलन होइन। अब पछिल्लो पटक अहिले भर्खर यो ताजा तपाईँ र मैले कुराकानी गर्दै गरेको अवस्थामा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घका अध्यक्ष क्षितिज थेबेलाई उहाँले चेतावनी दिनुभएको छ। यो चेतावनीलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अहिले मात्रै होइन, पटक पटक उहाँहरूले त्यसै गर्नुभएको छ। नेकपा एमालेको नेतामाथि आक्रमण गर्ने, नेकपा एमालेका नेताहरूले यस्तो बोल्यो त्यस्तो बोल्यो भनेर चाहिँ गाली गलौज गर्ने। तर सत्तापक्षको नेताले बोल्दाखेरि थाहा नपाए जस्तो गरेर चुप्प लागेर बस्ने। तपाईँकै मिडिया मार्फत म भन्न चाहन्छु, अहिलेको वर्तमान अहिलेको के भन्छ अवैधानिक मुख्यमन्त्री ज्यूको शपथ ग्रहणको पहिलो अन्तर्वार्तामै उहाँले भन्नुभएको थियो कोशीको नाम परिवर्तन हुन सक्दैन भनेर बोल्नुभयो। तर पहिचानवादीहरूले नसुने जस्तो गरेर बस्छन्। सत्तापक्षकै कमरेड माधव नेपालले विराटनगर एयरपोर्टमा ओर्लिएर भन्नुहुन्छ कोशी प्रदेशै ठिक छ अरूभन्दा भनेर भन्नुहुन्छ। तर पहिचानवादी भनिएकाहरूले नसुने जस्तो गरेर बस्छन्। कमरेड झलनाथ खनालले पनि त्यसै गरी बोल्नुहुन्छ, तर पनि उनीहरू नसुने जस्तो गरेर बस्छ। तर आक्रमण चाहिँ एमालेको नेतामाथि गर्छ। त्यसकारण सबै जनताले अनुभूत गरिसकेको छ चाहिँ यो पहिचानको नामबाट एमालेलाई आक्रमण गर्ने गर्दछन्। यसले के गरेछ भन्दा पहिचानको मुद्दालाई दुरुपयोग गरेछ, आदिवासीको मुद्दालाई कुरूप बनाएको छ, आदिवासी जनजातिको मुद्दालाई एमालेमाथि प्रहार गर्ने चाहिँ एउटा साधनको रूपमा उपयोग गर्ने काम गरेको छ। त्यसो हुँदाखेरि सबै जनताले अनुभूत गरिसकेका छ। कोशी प्रदेशका सबै न्यायप्रेमी जनताले थाहा पाइसकेका छ कि यो पहिचानको आन्दोलन भनेको पहिचान प्राप्तिको लागि होइन, एमालेका नेतामाथि आक्रमण गर्ने आन्दोलन हो भनेर चाहिँ कोशी प्रदेशका सर्वसाधारण जनताले पनि थाहा पाइसकेका छन्। प्रष्टै देखिन्छ। अहिले अस्ति चाहिँ एमालेको कोशी प्रदेशमा एमालेको सरकार रहँदासम्म सडकमा आन्दोलन देखिन्थ्यो। अहिले एमालेको सरकार ढलेपछि आन्दोलन कहाँ छ देखिँदैन। तर फेरि चाहिँ एमालेका नेताहरू चाहिँ आफ्नो सङ्गठनको कामहरू गर्दा चाहिँ त्यहाँ आक्रमण गर्न आइपुग्छन्। अनि यसलाई कसैले पहिचानको आन्दोलन भन्छ? यसलाई कसैले पहिचान प्राप्तिको लागि आन्दोलन हो भनेर भन्छ? यसलाई कसैले आदिवासी जनजातिलाई को अधिकार प्राप्तिको आन्दोलन हो भनेर कोही कसै मूर्ख मान्छेले पनि भन्छ? भन्दैन नि। त्यसो हुँदाखेरि प्रष्ट कुरा के हो भने यो कुनै पहिचान प्राप्त गर्ने आन्दोलन होइन। पहिचानको आन्दोलन भनेको सह अस्तित्ववादी हुन्छ। पहिचानको आन्दोलन भनेको चाहिँ सामाजिक न्यायमा आधारित हुन्छ। पहिचानको आन्दोलन भनेको सबैको अधिकार र अस्तित्वलाई समानताको दृष्टिकोणबाट हेर्ने खालको हुन्छ। तर यो त सबै निषेधवादी आन्दोलन, एमालेलाई पुरै निषेध गर्ने, अरू जतिलाई जति पहिचान विरोधी गतिविधि गरे पनि
खुला छोड्ने। त्यसो हुँदाखेरि यो कुनै पहिचान प्राप्तिको आन्दोलन होइन, खालि चाहिँ प्रतिपक्षी नेताहरूमाथि आक्रमण गर्ने सत्ता पक्षले प्रयोग गरेको चाहिँ साधन हो। तपाईँले अघि भन्नु सह अस्तित्वको कुरा जोड दिनुभयो। कता कता पहिचानबाट सुरु भएको या भनौँ कोशी प्रदेशको नामाकरणबाट सुरु भएको यो आन्दोलन चाहिँ कता कता जातीय द्वन्द्वतिर पनि धकेलिँदैछ कि भन्ने पनि यहाँहरूको आशंका हो? वास्तवमा पहिचानको आन्दोलन भनेको मैले भने पहिचान सह अस्तित्वको लागि हो है, पहिचान सामाजिक न्यायको लागि हो। पहिचानको आन्दोलन कसैलाई गाली गलौज गर्नको लागि, सामाजिक सद्भाव खलबल्याउनको लागि, सामाजिक सद्भाव खलबलाउने गरी चाहिँ एक अर्कामा गाली गलौज गर्नको लागि होइन। त्यस कारणले गर्दाखेरि कुनै समयमा यो आदिवासी आन्दोलन मैले पनि नेतृत्व गरेको थिएँ। त्यतिखेर आदिवासी आन्दोलन सामाजिक न्यायको आन्दोलन हो भनेर सबै जनताको समर्थन थियो र आदिवासी जनजाति आन्दोलन एउटा उचाइमा पुगेको थियो। तर जब मैले छोडेँ, अर्थात् हामी केही साथीहरूले छोड्दै गयौँ अनि साम्प्रदायिकवादीहरूको हातमा पर्दै गइसकेपछि आदिवासी जनजातिको आन्दोलन ओह्रालो लाग्न सुरु गरेको छ र अहिले आएर आदिवासी जनजाति आन्दोलन भनेको सीमित मान्छे मानसिक कुण्ठा पोख्ने चाहिँ के अरे गाली गलौज गर्ने एउटा समूहमा चाहिँ सीमित बन्न गएको छ। त्यसकारणले गर्दाखेरि मैले भनेको पहिचानको आन्दोलन साँच्चै पहिचानको आन्दोलन गरेको भए निकै सुन्दर थियो, सबै जनताको समर्थन हुन्थ्यो। तर पहिचानको आन्दोलनले बदनाम गराउने खालको गतिविधि गरिसकेपछि अहिलेको पहिचानको आन्दोलन नभएर सामाजिक सद्भाव खलबल्याउने, समाजमा चाहिँ वितण्डा मचाउने अनि त्यहाँदेखि के अरे यो पहिचानको नामबाट एक दुईवटा सांसदको पद यसो चुनाव जित्ने, पहिचानको नामबाट एक दुईवटा मन्त्री बन्ने साधनको रूपमा प्रयोग गर्ने, पहिचानको आन्दोलनको नामबाट राजनीतिक जीविकोपार्जन गर्ने, यो मुद्दा बोकेपछि एक दुईवटा सिट जित्ने गरी राजनीतिक पार्टी खोल्न पाइन्छ। धेरै होइन, एक दुई सिटसम्म जित्न सकिन्छ। त्यसकारण यतिले भए पनि राजनीतिक जीवन पेट पालिन्छ भन्नेहरूका लागि एउटा चाहिँ दुरुपयोग गर्ने साधन बन्न पुगेको छ। यो दुर्भाग्यको कुरा हो। गतिविधि कुरा गरिहाल्यौँ, पछिल्लो समय के भए भनेर यहाँले पनि भनिसक्नु भएको छ। यो हुनुको अन्तर्य के जस्तो लाग्छ? के कारणले चाहिँ यो सबै चिज भइरहेछ जस्तो लाग्छ यहाँलाई? यसमा विभिन्न स्वार्थहरू मिसिएको छ। एउटा नेपालमा सामाजिक अस्थिरता मचाउन चाहने एउटा देशी विदेशी एउटा अदृश्य शक्ति छ। ती सबै अदृश्य शक्तिको स्वार्थ पनि यसैमा मुछिन गएको छ। अनि त्यसपछि नेकपा एमालेको लोकप्रियता अझ गठबन्धन बनिसकेपछि पनि नेकपा एमालेको शक्तिलाई कमजोर बनाउन नसक्नु, अनि त्यसपछि नेकपा एमालेको लोकप्रियता बढ्दै गइसकेपछि के भन्दा एमालेलाई गाली गर्न सकिन्छ भन्दाखेरि यो पनि एउटा साधन हो भनेर एमालेलाई गाली गर्न चाहनेहरूको स्वार्थ पनि यहाँ मिसिएको छ। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने होइन, यो आन्दोलनको नामबाट उठाइयो भने पश्चिममा रेशम चौधरीजीले खोल्नुभएकै जस्तो एउटा सानो पार्टी जन्माउन पाइयो भने पेट पाल्न सकिन्छ, राजनीतिक रूपले बाँच्न सकिन्छ भन्ने स्वार्थ। तीन खालका स्वार्थ, एउटा सामाजिक सद्भाव खलबलाउन चाहने देशी विदेशी शक्तिहरूको स्वार्थ, अर्को एमालेलाई गाली गरेर खुइल्याउन चाहिँ तास्न खोज्नेहरूको स्वार्थ, अर्को चाहिँ यो मुद्दा उठाएर सानो एउटा पार्टी खोलेर राजनीतिक जीविकोपार्जन गर्न चाहनेहरूको स्वार्थ। यी तीन खालका स्वार्थहरू एकै ठाउँमा मिसिएर अनि यो पहिचानको आन्दोलनलाई उठाउने गरेका छन्। त्योदेखि बाहेक यसमा कुनै चाहिँ आदिवासीलाई उपलब्धि हासिल गराउने, आदिवासीलाई उत्थान गर्ने, आदिवासीको पहिचानलाई स्थापित गर्ने कुनै चाहिँ स्वार्थ छैन, अर्थात् चाहिँ उद्देश्य लक्ष्य छैन। निहित स्वार्थ के हो भन्दाखेरि यो मुद्दालाई सबैभन्दा सजिलो बेचबिखान गर्न सकिने, सबैभन्दा सजिलो गरी चाहिँ भड्काउन सकिने ठाउँ भएकोले गर्दाखेरि सबैले यसलाई उपयोग गरेका छन्, दुरुपयोग गरेका छन्। तपाईँले अघि अगाडि पनि भनिसक्नु भएको छ, एक बेलासम्म तपाईँले पनि जनजाति आन्दोलनलाई नेतृत्व गर्नुभयो। अब यो जति पनि गतिविधि भइरहेछन्, अब तपाईँ लगायत तपाईँहरू चाहिँ मुखदर्शक मात्रै बन्ने या के गर्ने, यसलाई चाहिँ निर्मूल पार्नको लागि या भनौँ यो जो प्रकारको चाहिँ घटना या परिदृश्य निर्माण भइरहेको छ यसलाई रोक्नको लागि, निर्मूल पार्नको लागि यहाँहरू चाहिँ के गर्न सोचिराख्नु भएको छ? मैले अघि भने नि, हामीले आदिवासी जनजाति आन्दोलनको नेतृत्व गर्दा सामाजिक आन्दोलनको रूपमा यो आन्दोलनलाई उचाइमा पुर्याएका थियौँ।
आदिवासी सम्पूर्ण आदिवासी जनजातिको समर्थन थियो त्यतिखेर, गैर आदिवासी जनजातिको समर्थन थियो। राजनीतिक दलका नेताहरूले पनि यो आन्दोलन गलत छ भनेर भन्न सक्दैन थिए। त्यसकारणले गर्दाखेरि यो आन्दोलनले उचाइ लिएको छ। तर अहिले त्यस्तो अवस्था छैन। त्यसकारणले गर्दाखेरि हामीले अहिले नेकपा एमाले सम्बद्ध आदिवासी जनजातिहरूले के सोच्दैछौँ भने अब आदिवासी जनजाति आन्दोलनलाई नयाँ ढङ्गले परिभाषित गरेर जानुपर्दछ। आदिवासी जनजाति आन्दोलनलाई बिगार्दै गरेको कुरूप एउटा चाहिँ रूप धारण गर्दै गएको अवस्थाबाट यसलाई सामाजिक न्यायको आन्दोलनको रूपमा स्थापित गर्नुपर्दछ। विकास र समृद्धिको अभियानको आन्दोलनको रूपमा यसलाई स्थापित गर्नुपर्दछ। र यो चाहिँ नेकपा एमाले सम्बद्ध आदिवासी जनजाति नेताहरूले मात्र गर्न सक्छन्, अरूले गर्न सक्दैनन्। यो कुरा बुझ्दा पनि बुझ्दैन। साँच्चै भन्दा एमालेका नेताहरूले बाहेक आदिवासी जनजाति आन्दोलनलाई बुझ्दा पनि बुझ्या छैनन्। आदिवासी जनजाति आन्दोलनलाई बुझ्या छन् भने कोही जात विशेषलाई गाली गर्ने भाषा र शब्दावलीदेखि बाहेक आदिवासी जनजाति आन्दोलनले के पनि बुझ्या छैन। वास्तवमा आदिवासी जनजाति आन्दोलन के हो, स्वशासन स्वायत्तता के हो, आत्मनिर्णयको अधिकार के हो, भाषिक स्वायत्तता के हो, सांस्कृतिक स्वायत्तता के हो, सह अस्तित्व के हो भन्ने कुरा एमालेका आदिवासी जनजाति नेताले मात्र बुझ्या छन्। यसको पुष्टि पनि कसरी हुन्छ भन्दा हामीले आन्दोलन गर्दाको बखतमा आदिवासी आन्दोलनले उचाइ पनि लिएको थियो। त्यो बेला धेरै उपलब्धिहरू पनि हासिल गरेको थियो। आदिवासी जनजातिहरूको चाहिँ जातीय पहिचानलाई राज्यमा सूचीकरण गर्ने काम हाम्रै पहलमा भएको हो। आदिवासी जनजातिले अधिकार सुनिश्चित गरेको ILO 169 हाम्रै पहलमा भएको हो। आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रको पक्षमा नेपाल राष्ट्रलाई उभ्याउने काम हाम्रै पहलमा भएको हो। संविधानमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने गरी संविधान सभाको संरचना बनाउने भनेर म अध्यक्ष हुँदाखेरि नेपाल आदिवासी जनजाति महासङ्घसँग तत्कालीन अहिलेको राष्ट्रपतिज्यू महामहिम राष्ट्रपति शान्ति मन्त्री हुँदाखेरि मैसँग सम्झौता गरेर हामीले त्यतिखेर चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वलाई नेपालमा पहिलोपल्ट इन्ट्रोड्युस गर्ने हाम्रै पहलमा भएको हो। धर्मनिरपेक्ष राष्ट्र चाहिँ घोषणा गर्ने हाम्रै नेताको पहलमा भएको। त्यसकारण आदिवासी जनजातिहरूको लागि जति हक अधिकारहरू उपलब्धि भएका छन् त्यो सबै एमालेका नेताहरूको पहलमा भएको। अरू पार्टीका अरू पहिचानवादी भनेकाको पहलमा भए भने समाजभित्र गाली गलोज भाँड भैलोदेखि बाहेक एउटा पनि उपलब्धि हासिल गर्न सकेका छैनन्, गरेका छैनन्। गरेका छन् भने यो गरेँ भनेर मैले भने जस्तै गरेर देखाउनलाई म चुनौती दिन्छु। गरेका छन् भने ढुङ्गामुढा गरेका छन्, गरेका छन् भने आगजनी गरेका छन्, गरेका छन् भने मान्छे मार्न मराउन लागेका छन्। हामी एमालेले यति उपलब्धि हासिल गर्नको लागि पनि एकजनालाई चोटपटक मर्ने र मार्ने त कुरा छोडिदिनुहोस्, एकजनालाई औँला काट्ने काम चाहिँ चोट समेत नलागिकन यी उपलब्धिहरू हासिल गरेका छौँ। भावी दिनमा पनि हामीले नै नेकपा एमाले सम्बद्ध आदिवासीहरूले नै यी आदिवासीको अधिकारहरू स्थापित गर्दै जान्छौँ, अरूले गर्न सक्दैन। अब अन्त्यमा सरकारको भूमिका अहिले कस्तो देखिराख्नु भएको छ र हुनुपर्ने सरकारको भूमिका चाहिँ के थियो र त्यो भूमिका अब चाहिँ यो जति पनि परिदृश्य निर्माण भएको छ जस्तो खालको एउटा अहिलेको जस्तै विषय भयो भने भोलि के हुन्छ भने धेरैले आकलन पनि गरिराख्नु भएको छ। तपाईँले पनि आकलन गर्नुभयो होला, मलाई लाग्छ टिभी हेर्ने दर्शकले पनि आकलन गरिराख्नु भएको छ। त्यसरी यो परिदृश्य यो जो खालको एउटा चाहिँ भोलि हाम्रो भविष्य देखिँदैछ यसलाई रोक्नका लागि चाहिँ सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ? होइन, सरकारले खास गरी है आफ्नो कार्यकर्ताहरूलाई नउचालिदिए हुन्थ्यो, अरू केही नगरे। किनभने कोशी प्रदेशका जनता सबै जनता सह अस्तित्ववादी छन्। वास्तवमा आदिवासी जनजाति भनेको सबैको अस्तित्वलाई स्वीकार गर्ने एउटा सिद्धान्त बोकेको आदिवासी समाज हो। त्यसो हुँदाखेरि कोशी प्रदेशमा आदिवासी जनजातिहरू त्यो चाहँदैनन्। तर सत्ता पक्षकै अथवा सरकारले नै आफ्नै कार्यकर्ता उचालेर चाहिँ भाँडभैलो मचाइराखेका छन्। त्यति नगरिदिए बाँकी सबै कोशी प्रदेशका जनताले चाहिँ सामाजिक सद्भाव कायम गर्दै कोशी प्रदेशलाई सुन्दर बनाउने थियो। धेरै सरकारबाट यो र त्यो हुन्छ भन्ने अपेक्षा गर्दा पनि गर्दिन, नेपाली जनताले गर्दा पनि गरेका छैनन्। मात्रै यो आफ्नो कार्यकर्तालाई नउचालिदिएको भए है, आफ्नो कार्यकर्तालाई समाजमा यस्तो भाँडभैलो मचाउन नदौडाइदिएको भए हुने थियो भन्ने कुरा हो। त्योदेखि बाहेक कोशी के अरे नेपालको अहिले चाहिँ वर्तमान सरकारबाट केही अपेक्षा गर्ने ठाउँ पनि छैन, गर्दा गरिने कुरा पनि होइन। मैले मात्रै होइन, नेपाली जनताले नै खास अपेक्षा गरेका छैनन्। अपेक्षा गरेको भए हिजो एमालेको सरकार हुँदाको, केपी ओलीको सरकार हुँदाको बखत जस्तो यो विकासको काम यो चाहियो त्यो चाहियो यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्ने थियो। तर अहिले त्यो चाहिँ कोही जनताले चाहिँ अपेक्षै गरेको छैन।
यो सरकारसँग अनि कसले क्रिया प्रतिक्रिया जनाउँछ? सबै जनता चुप लागेर बसिरहेछ। किन भन्दाखेरि यो सरकारसँग जनताको कुनै अपेक्षा छैन।